बोल्नुभन्दा अगाडि हरेक कुराहरू विचार गर्नुपर्छ हैन। कुनै कुनै कुराहरू बोल्दाखेरि फेमस भइएला, छिटो चर्चित भइएला, तर त्यो चर्चा कालान्तरमा आफ्ना लागि के हुन्छ, घातक भएर निस्किन्छ। त्यही भएर बोल्ने के त यो कुरा चाहिँ विचार गर्नुपर्छ। परीक्षित महाराज जे बोल्नु भयो नि त्यसबाट चाहिँ उहाँका योग्यताहरू झल्किन्छन्। भागवत श्रवण गर्नका लागि चाहिने योग्यताहरू झल्किन्छन्। जस्तो कि विशेष गरेर हामी चाहिँ भागवतमा धेरै योग्यताहरू छन् परीक्षित महाराजका, तर 5 वटा 6 वटा योग्यताहरू चाहिँ एकदम हाइलाइटेड छन् के। म यो परीक्षित महाराजका योग्यताहरू म विचारै गर्दिनँ, मलाई त्यतातिर ध्यान दिनु नै छैन भनेर कसैले सोच्यो भने पनि परीक्षित महाराजका प्रश्नहरू अथवा उहाँको बोलीबाट चाहिँ 5 वटा योग्यताहरू त एकदम हाइलाइटेड भएर एकदमै केन्द्रित भएर देख्छ, त्यहाँ फोकस भएर देख्छ। जसमध्ये पहिलो योग्यता परीक्षित महाराजको के चाहिँ छ भन्दाखेरि परीक्षित महाराजले जुन भागवत श्रवण गर्नका लागि जुन विधि हो नि, जुन तरिका हो, त्यो तरिकालाई पक्का अवलम्बन गर्नुभएको छ। भनेको उहाँले भागवत तर्फ अगाडि जाने जुन बाटो हो, जुन माध्यम हो, त्यो माध्यमलाई पक्का समाउनु भएको छ, विधि बाटोलाई पक्का समाउनु भएको छ। र भागवतमा भगवानको कथा श्रवण गर्ने बाटो के हो त भन्दाखेरि भगवानको कथा तब श्रवण हुन्छ जब पहिला भक्तको कथा श्रवण हुन्छ। त्यही भएर यो जुन बेसिक क्राइटेरिया छ, बेसिक आधारभूत गुण छ, त्यो गुण चाहिँ परीक्षित महाराजमा देखिन्छ। भनेको परीक्षित महाराजले सिधै भगवानका कथाहरू सुन्न चाहनु भएन, परीक्षित महाराजले भगवानका कथा सुन्न चाहनु भयो, तर त्यहाँसम्म पुग्नका लागि जुन तरिका हो नि, जुन उपयुक्त विधि हो, त्यो विधिलाई अवलम्बन गर्नुभयो। र त्यो विधि के हो भन्दाखेरि भगवानका कथा श्रवण गर्नु पूर्व भक्तका कथा श्रवण गर्ने। त्यही भएर परीक्षित महाराजले हेर्नुहोस्, भागवतमा चाहिँ 10औं स्कन्धमा गएर बल्ल कृष्ण कथा सुरु हुन्छ, तर 9 वटा स्कन्धसम्म कसको कथाहरू छन्, भक्तहरूका कथाहरू छन्। जस्तो उदाहरणका लागि 7औं स्कन्धमा कसको कथा छ, प्रहलाद महाराजका कथाहरू छन्। 8औं स्कन्धमा चाहिँ बलि महाराजका प्रसङ्गहरू छन्। त्योभन्दा अगाडि विभिन्न प्राचीन बरी या पर्चेताजहरूका कथाहरू छन् हैन। त्यसै गरेर वीरतासुरका प्रसङ्गहरू छन्, चित्रकेतु महाराजका। र त्योभन्दा अगाडि जड भरत महाराजका कथाहरू छन्। भने पछाडि हामीहरूले हेर्न सक्छौँ कि एकदमै चाहे ऋषभदेवका प्रसङ्गहरू हुन्, विभिन्न अथवा अन्य जो चाहिँ भक्त भेषमा लीला गरिरहनु भएको छ, उहाँहरूका कथाहरू चाहिँ पहिला भागवतमा आउँछन्। 9 वटा स्कन्धहरू भगवानका भक्तहरूका कथाहरू आए पछाडि बल्ल परीक्षित महाराजले के गर्नुहुन्छ भन्दाखेरि भगवानका कथा श्रवण गर्न चाहनुहुन्छ 10औं स्कन्धमा गएर। त्यही भएर हामी पनि भगवानका कथा श्रवण गर्नुभन्दा पहिला प्रायोरिटी केलाई दिनु पर्दो रहेछ, भक्तका कथा। जब भक्तका कथाहरू श्रवण गर्छौं नि त्यस पछाडि मात्र योग्यता बन्छ कि भगवानका कथा श्रवण गर्ने, जुन परीक्षित महाराजमा देखिन्छ। त्यही भएर प्रभुपादजीले नै हेर्नुस्, जब यो इस्कन अभियान सुरु भयो, सुरुमा भगवान भन्दा पहिला भक्तलाई प्रायोरिटी दिनुभएको छ, प्राथमिकता दिनुभएको छ। जस्तो उदाहरणका लागि जुन हामीले हेर्न सक्छौँ कि मायापुरमा लोटस भवन, लोटस बिल्डिङ जुन छ नि, लोटस बिल्डिङ सुरुमा बनेको बिल्डिङ मायापुरमा लोटस बिल्डिङ हो। र लोटस बिल्डिङमा बस्ने को भगवान कि भक्त, भक्त। अनि त्यस पछाडि प्रभुपादजीलाई त्यो बेलाका व्यक्तिहरूले प्रश्न गरे, तिमीले त यत्रो ठुलो गुरु, तिमीले त यत्रो ठुलो मन्दिर बनाउँछु, कृष्ण कन्सियसनेस फैलाउँछु भनेर सुरु गर्यौ संस्था, तर खै त भगवानलाई कहाँ राखिरह भन्दा त भगवानलाई त सानो कोठामा राखिरहनु भएको थियो उहाँहरूले त। अनि त्यसपछि यो भवन किन त भन्दाखेरि भक्तहरू बस्नलाई। प्रभुपादजीलाई प्रश्न गरियो, किन यो भवन पहिला बनाएको भन्दाखेरि फर्स्ट डिभोटी देन कृष्ण, पहिला भक्त त्यसपछि भगवान। किनभनेपछि यदि पहिला सुरुमा भक्तलाई बस्नका लागि ठाउँ दियो भनेपछि भगवान त्यो ठाउँमा अटोमेटिक आउनुहुन्छ। भनेको जहाँ भक्त छन् त्यो ठाउँमा भगवान वैकुण्ठ छोडेर नै आउनुहुन्छ। नहम तिष्ठामि वैकुण्ठे योगिनाम हृदय शुभा तत्र तिष्ठामि नारद यत्र गायन्ति मद्भक्त। भनेपछि त्यही भएर पहिला सुरुमा यदि भक्तहरूलाई बस्ने आवास छ भने भगवान त अटोमेटिक रूपमा त्यो ठाउँमा आउनुहुन्छ हुन्छ। त्यही भएर प्रभुपादजीले के गर्नुभयो, मायापुरमा पहिला सुरुमा भगवान बस्ने ठाउँ बनाउनु भएन, भक्त बस्ने ठाउँ बनाउनु भयो। अनि फल के भयो त, त्यसको परिणाम के भयो,
अहिले भगवान बस्ने मन्दिर जुन छ नि, हेर्नुहोस् त संसारको सबभन्दा ठुलो मन्दिर मायापुरमै बन्यो। किन? प्रायोरिटीको लागि दिनुभयो हो भक्तलाई, तर परिणाम के आयो? भगवान। त्यही भएर जब हामी पहिलो प्राथमिकता भक्तलाई दिन्छौँ, भगवान अटोमेटिक खुसी हुनुहुन्छ। त्यही भएर हामीहरूले धेरैचोटि प्रभुपादजीले भनेको सुन्छौँ कि हामीहरूले भगवानलाई त एकदम आदर सम्मान गर्छौँ। जब मन्दिरमा जान्छौँ, राधा माधव, राधा गोविन्द हरि, राधा वेणी माधव, राधा गोपीनाथ, कुनै पनि मन्दिर, राधा मदन मोहन मन्दिरमा जाँदाखेरि ओहो भगवान भनेर हामीलाई एकदम भाव आउँछ, प्रार्थना गर्न खोज्छौँ। तर अगाडिपट्टि भक्त देख्दाखेरि आउँदैन त्यस्तो। के ठुलो के नै हो रे, मै जस्तो त त्यही कपडा लगाएको, धोती लगाएको छ, कुर्ता लगाएको, साडी अथवा गोपी ड्रेस लगाएको, अलिअलि तिलक लगाएको, कति नै पर्छ र? त्यो तिलकलाई 10 रुपियाँमा किन्न मिल्छ, धोती कुर्ताहरूलाई 1000 रुपियाँमा, 1000 रुपियाँ 1200 रुपियाँको लागेको त हो नि, यो कुन चाहिँ ठुलो हो र जस्तो लाग्छ। तर प्रभुपादजीले त्यही भएर भन्नुहुन्छ कि तपाईँको आडमा बसेको व्यक्ति को हो, यदि त्यो मात्रै चिन्ने हो भने के हुन्छ? फेन खाइन्छ। मेरो आडमा बसेको व्यक्ति, हामीलाई कहिलेकाहीँ वरपर बसेका व्यक्तिहरू के लाग्छ? सामान्य लाग्छ। तर हामी कहिलेकाहीँ यस्ता व्यक्तिहरूको सङ्गतमा हुन सक्छौँ कि के थाहा, भगवानको एकदम नित्य पार्षद पो हुने कि कोही। तर त्यस्तो लाग्छ लाग्दैन नि। त्यही भएर आडमा बसेको व्यक्ति को हो त, यदि त्यो कुरा हामीलाई थाहा भयो भने हामी त्यही अचेत हुन्छौँ, त्यही बेहोस हुन्छौँ। भगवानका भक्तहरूलाई प्राथमिकता दिने व्यक्तिहरूलाई हेर्नुहोस्, जस्तो कि इभन भक्ति कति प्रकारका हुन्छन्, भक्त कति प्रकारका हुन्छन्? 3 प्रकारका। कनिष्ठ भक्त, मध्यमा स्तरका भक्त र उत्तम अधिकारी। कनिष्ठ अधिकारी, मध्यमा र उत्तम अधिकारी। कनिष्ठ भनेको को? जसले भगवानको विग्रहमाथि श्रद्धा राख्छ। मन्दिरमा आएपछि के हुन्छ? एकदम श्रद्धा गर्छ। तर मन्दिरमा भगवानको दर्शन गर्नका लागि पुरा भक्तहरूको लामै लाइन लागेको छ, सेवा गर्दै हुनुहुन्छ भने भक्तलाई चाहिँ अरू लात्ती हानेर ए उता जा भनेर गलत दिएर बाटो खाली गरेर भए पनि मन्दिरमा आउँछ, दर्शन गर्छ, जान्छ। श्रद्धा त छ नि त, तर के माथि मात्र श्रद्धा छ? विग्रहमाथि श्रद्धा छ, भक्तमाथि खासै छैन। त्यसलाई भन्छ कनिष्ठ भक्त। मध्यमा स्तरको भक्त को भन्दाखेरि जसलाई विग्रहमाथि पनि श्रद्धा छ र भक्तहरूमाथि पनि श्रद्धा छ। र जो व्यक्ति ईर्ष्यालु छन् उसँग, त्यस्ता ईर्ष्यालु व्यक्तिहरूसँग, भगवानका ईर्ष्या गर्ने व्यक्तिहरूसँग चाहिँ उसले दूरी कायम गर्छ। भनेपछि मध्यमा स्तरको भक्तले यो भक्त हो यो अभक्त हो छुट्याउँछ र भक्तहरूसँग सङ्गत गर्छ, अभक्तहरूसँग सङ्गत गर्दैन। भनेपछि उसलाई विग्रहप्रति पनि विश्वास छ र भगवानका भक्तहरूप्रति नै विश्वास छ। त्यही भएर जसलाई भगवानको भक्तप्रति विश्वास हुन्छ ऊ त के हुँदो रहेछ? मध्यमा हुँदो रहेछ, कनिष्ठ भन्दा माथि हुँदो रहेछ। त्यही भएर भक्तमाथि विश्वास गर्नु भनेको एउटा महत्त्वपूर्ण के हो? योग्यता हो। अनि अर्को यसै गरेर हामीले हेर्न सक्छौँ कि उत्तम भक्त। उत्तम भक्त को भन्दाखेरि जसले हरेकको भित्र परमात्मा सर्वस्य चाहम हृदि सन्निविष्टो, हरेकको भित्र परमात्मा देख्छ। विद्या विनय सम्पन्ने ब्रह्माण्य कवि हस्तिने सुनि चैव सुपाके च पण्डितः समदर्शिन, सबलाई समान देख्छ, सबलाई भक्त देख्छ, आफूलाई बाहेक। त्यसलाई भन्छ उत्तम भक्त। अफकोर्स उत्तम भक्तमा पुग्न गाह्रो छ। त्यही भएर हामीहरूले कमसे कम पनि टार्गेट के गर्नुपर्छ? मध्यमा भक्त बन्ने टार्गेट गर्नुपर्छ। भनेको जहाँ मध्यमा भक्तको के हुन्छ? भक्तलाई प्रायोरिटी, अनि भक्तलाई प्रायोरिटी दिएपछि भगवान त अटोमेटिक प्रायोरिटीमा पर्नुहुन्छ। त्यही भएर चाहे जुहु मन्दिर बनाउने बेलामा पनि पिएल शेट्टीलाई प्रभुपादले के गर्नुभएको थियो भन्दाखेरि पिएल शेट्टी त कार्मिक जस्तो देखिन्थे हैन, सामान्य कार्मिक जस्तो देखिन्थे। त्यो जुहुको मन्दिर प्रभुपादले ठुलो सङ्घर्ष गरेर गर्नुभएको थियो हैन। त्यहाँ जति पनि त्यहाँको त्यो मन्दिरलाई आफ्नो बनाउनका लागि प्रभुपादजीले यति सङ्घर्ष गर्नुभएको छ कि पश्चिमा देशहरूबाट आएका गिरिराज महाराज जस्ता कैयौँ भक्तहरू यति सङ्घर्ष गर्नुभएको छ कि उहाँहरू के गर्नुहुन्छ? पिएल शेट्टीले एक दिन देख्छन् कि पुरा भक्तहरू त भुइँमा सुतिरहेछन् र फेरि त्यहाँ चाहिँ हवाईजहाज जत्रा लामखुट्टेहरूले उनलाई टोकिरहेछन् ती भक्तहरूलाई। बिचरा त्यो पश्चिमा देशबाट, सुविधा सम्पन्न देशबाट आएका त्यो पनि गिरिराज महाराजहरू, उहाँहरू कुन चाहिँ स्ट्यान्डर्डको, कुन त्यो अपुलेन्सी लेभल भनौँ न, कति धनी परिवारबाट आएका थिए भन्ने चाहिँ हामीले हाम्रो कल्पना भन्दा नि टाढाको कुरा हो। त्यति धनी र उनीहरू चाहिँ इन्डियामा आए पछाडि कहाँ सुत्नु परेको छ?
प्रभुपादजीको आनन्दका लागि, त्यो जुहु मन्दिरको सुरक्षा गर्नका लागि, भगवानको राजा रासबिहारीको सेवाका लागि चाहिँ उहाँहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि जमिनमा, भुइँमा, र त्यहाँ लामखुट्टे कत्रो छन्, ठुला ठुला, हैन? भक्तहरूले हेलिकप्टर जत्रै भन्नुहुन्छ है, त्यत्रै लामखुट्टेहरूले आएर टोक्थे उहाँहरूलाई। त्यो देखेपछि पियाल शेट्टीको मन एकदम के हुन्छ, पग्लन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, आफ्नो एउटा सानो जुन कोठा छ त्यो चाहिँ भक्तहरूलाई दिनुहुन्छ कि बस्नलाई। अनि त्यो थाहा पाएपछि प्रभुपादले भन्नुहुन्छ कि पियाल शेट्टी, तिमीले यो संसारमा भगवानलाई र भगवानका भक्तहरूलाई बस्नका लागि घर दिएका छौ, तिम्रा लागि भगवानले के गर्नुहुन्छ, गोलोक वृन्दावनमा घर बनाइदिनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, प्रभुपाद तर म त योग्य नै छैन, म त कार्मिक मान्छे। प्रभुपादजीले भन्नुहुन्छ कि त्यो तिम्रो चिन्ताको कुरा होइन, तिमी त्यहाँ जान्छौ, ब्याक टु गडेड भगवत धाम जान्छौ, र त्यहाँ चाहिँ तिमी योग्य अयोग्यको कुरा छैन, तिमीले गर्ने कर्तव्य गर्यौ, अब बाँकी कर्तव्य मेरो हुन्छ, तिमी जान्छौ, बस। त्यही भएर जसले भक्तलाई प्रायोरिटी दिन्छ प्रभुपाद बढी खुसी हुनुहुन्छ। भनेपछि यो भागवतको श्रवण गर्नका लागि विधि के हो, तरिका के हो, सही एप्रोच के हो भन्दाखेरि पहिला सुरुमा भक्तको कथा श्रवण गर्ने, जुन चाहिँ परीक्षित महाराजमा छ। दोस्रो योग्यता परीक्षित महाराजमा के छ भन्दाखेरि परीक्षित महाराज उहाँ चाहिँ नन जजमेन्टल, भनेको उहाँले पहिल्यै मनमा यो यस्तो होला त्यो त्यस्तो होला भनेर त्यसरी उहाँले आफै मन परी कसैको के गर्नु हुँदैन, जज गर्नु हुँदैन, निर्णय गर्नु हुँदैन। यो पक्कै पनि थर्ड क्लास भक्त होला, यो चाहिँ राम्रो होला, हेर्दा कस्तो राम्रो देखिएको छ, उहाँले कसैलाई पनि के गर्नु हुँदैन, तुलना गर्नु हुँदैन, जज गर्नु हुँदैन। उहाँ न्यायाधीश बन्न खोज्नुहुन्न के भक्तको सन्दर्भमा। जब गुरुले भन्नुहुन्छ नि त्यो कुरालाई, त्यो आफूले जज नगरिकन, हैन, उहाँको आफ्नो इजालसमा नराखिकन के गर्नुहुन्छ, गुरुले भनेको कुरालाई स्वीकार गर्नुहुन्छ। त्यही भएर जब सुखदेव गोस्वामीले भन्नुहुन्छ कि यदु महाराज धर्मशील हुनुहुन्थ्यो, हैन, जुन यदु महाराजको बारेमा, यदु पुरुको बारेमा चाहिँ हामीले नवम स्कन्धमा पढ्न पाउँछौँ कि सुखदेव गोस्वामीले के भन्नुभयो, यदु महाराजलाई धर्मशील भन्नुभयो। तर धर्मशील को हो त? धर्मशील त्यो हो जसले बुवा आमाले भनेको मान्छन्। तर यदु महाराजले त आफ्नो बुवाले भनेको मान्नु भएको थिएन। उहाँले के गर्नु भएको थियो, बुवाले चाहिँ जब तिम्रो युवापन मलाई देऊ, किनभने मलाई चाहिँ के गर्नु छ, भोग विलास गर्नु छ भनेर उहाँले भन्नुभएको हो नि त। त्यसो भन्दाखेरि बुवालाई आफ्नो युवा दिनु भएन, पुरुले चाहिँ दिनुभयो। आफ्नो जुन यौवन छ त्यो बुवालाई दिएर आफूले चाहिँ बुवाको त्यो वृद्धपन ल्याउनु भयो। तर परीक्षित महाराजले के भन्नुभयो, हैन, सुखदेव गोस्वामीले के भन्नुभयो भन्दाखेरि यदु महाराज धर्मशील, जसले बुवाले भनेको मान्नु भएन। किन धर्मशील? किनभनेपछि उहाँलाई चाहिँ सुखदेव गोस्वामी माथि पक्का विश्वास थियो र उहाँले हो सुखदेव गोस्वामीले भनेको नै सही हो। किन यदु महाराज धर्मशील त? भागवतमा आउँछ कि दुईटा कारणले। उहाँले चाहिँ बुवालाई आफ्नो यौवन दिँदाखेरि बुवाको इच्छा विपरीत जानुको दुईटा कारण छ। किनभनेपछि उहाँलाई थाहा थियो कि इन्द्रिय तृप्ति गरेर बुवाको उद्धार हुनेवाला छैन। मैले दिन सक्छु तर मैले दिएको कुरा चाहिँ बुवालाई घातक हुन्छ, त्यो सोचेर उहाँले यौवन दिनु भएन। किन भन्दाखेरि जति इन्द्रिय तृप्ति गरे पनि प्राप्ति हुने त केही पनि होइन, हो कि होइन? ययाति महाराजलाई उहाँले किन दिनु भएन आफ्नो बुवालाई? यही कारणले कि मैले यो यौवन दिएँ भने त यसै त वृद्ध बुढा कामुक छन्, यसै गरेर झन् मेरो यौवन पनि पाए भने यिनको हालत के होला, यसरी दिएपछि त उनी त पतन हुन्छन् भनेर उहाँले दिनुभएको थिएन। अनि दोस्रो कुरा चाहिँ जब यदु महाराजले सोच्नुभयो कि अब भविष्यमा जुन यदु महाराजको, जुन परीक्षित महाराजले सोच्नुभयो कि यदु वंशमा भगवान कृष्ण आउनुहुन्छ, भगवान कृष्ण यदु वंशमा, यदु महाराजको वंशमा यसै त आउनुहुन्न होला भने पछाडि मलाई भन्दा त सुखदेव गोस्वामीलाई नै बढी थाहा होला। उहाँ चाहिँ पक्का विश्वास गर्नुहुन्थ्यो। भनेपछि नन जजमेन्टल के भनेको हो, पहिला यो यस्तो होला उस्तो होला भनेर चाहिँ निक्रियल नगर्ने। अरूको चाहिँ हामीलाई त के लाग्छ भन्दाखेरि फलानी यस्ती होली, हेर्दै त्यस्ती छे, फलानु त थर्ड क्लासै हुनुपर्छ, यो हेर्दा मात्रै यसले धोती कुर्ता तिलक राम्रो लगाएको हो, हैन? अथवा हामीले के गर्छौँ, पहिला यो मान्छेलाई तुलनामा तराजुमा राखेर जोक्छौँ कि जोक्दैनौँ? धेरैको बानी त्यस्तै हुन्छ।
हेऱ्यो भने यो ठिक होइन, यो पक्का पनि राम्रो भक्त होइन, यो चाहिँ एकदम राम्रो भक्त हो, तर ठ्याक्कै उल्टो नि हुन सक्छ। त्यही भएर परीक्षित महाराजले कसैलाई पनि त्यो तराजुमा राखेर जोख्नुहुन्थेन। आफ्नो तराजुमा किन राख्ने? अरूको तुलना गर्ने, अरूको जजमेन्ट गर्ने अधिकार कसले दिएको छ हामीलाई? फलानु यस्तो होला, तिरानु यस्तो होला, कि हामी त्यो व्यक्तिको गुरु हौँ होइन अर्कोको जज गर्नलाई? के हामी त्यो व्यक्तिको जिम्मा लिएका छौँ जज गर्नलाई? जिम्मेवारी केही पनि छैन, तर जजमेन्ट चाहिँ के भयो? ठुला ठुला भयो भने चाहिँ अब के हुन्छ? भगवानलाई त्यस्तो व्यक्ति मन पर्दैन। तर परीक्षित महाराजले त्यस्तो जज गर्नु भएन। त्यही भएर उहाँले भागवत के गर्नुभयो? श्रवण गर्नुभयो। अनि त्यसपछि परीक्षित महाराजमा अरू पनि धेरै योग्यताहरू छन्। अब यसमाथि त हामी धेरै चर्चा गर्न सक्छौँ कि जजमेन्टल कसरी हुने नहुने भन्ने कुरा। जस्तो कि हामीले एकदम प्रख्यात उदाहरण चाहिँ जहिले पनि सुन्छौँ कि अर्णव नाम गरेको बालक होइन, जसलाई शिक्षकले के गर्नुहुन्छ भन्दाखेरि भर्खरको सानो बालक उसलाई गणित सिकाउनका लागि भनेर के गर्नुहुन्छ? स्याउ दिनुहुन्छ। एउटा हातमा दुईटा स्याउ। अर्णव, तिमीसँग यो दुईवटा स्याउ मैले दिएँ, तिमीसँग दुईवटा स्याउ छ, फेरि अर्को दुईवटा स्याउ दिए पछाडि कतिवटा हुन्छ? यो 2 र 2 वटा स्याउ दिँदा तिमीसँग कतिवटा हुन्छ भन्दा अर्णवले के भन्छ? सर 5वटा हुन्छ भन्छ। अनि एउटा स्याउ, अर्को स्याउ, अर्को स्याउ, अर्को स्याउ, यो मैले तिमीलाई दिएँ भने कतिवटा हुन्छ अर्णव भन्दाखेरि अर्णवले के भन्छ? 5वटा हुन्छ सर। हे यो बच्चा बालक, दिमाग छैन यसको होइन। अलिकति यसले स्याउ नबुझेर आयो कि स्ट्रबेरी दिउँ, यो स्ट्रबेरी, यो स्ट्रबेरी, दुईटा, एउटा, दुईटा र दुईटा गरेर तिमीलाई मैले यो 2 र यो 2 गरेर स्ट्रबेरी दिएँ भने कतिवटा हुन्छ भन्दा के भन्छ अर्णवले? 4वटा सर। हो, बल्ल हिसाबले बुझ्यो। फेरि अब स्याउ नै ल्याउनुहुन्छ। 2वटा स्याउ अनि यो 2वटा स्याउ तिमीलाई दिएँ भने कतिवटा हुन्छ? अर्णवले के भन्छ? 5वटा सर। फेरि दिमाग खराब। स्ट्रबेरी दुईटा 4वटा हुने, अनि फेरि स्याउ दुईटा दिँदा उसँग 5वटा हुने, थप्पड लगाइदिनुहुन्छ। अनि त्यसपछि कहाँ कसरी 5वटा हुन्छ भन्दाखेरि अर्णवले बल्ल भन्छ कि सर म घरबाट आउने बेला झोलामा आमाले एउटा स्याउ पहिल्यै राखिदिनु भएको छ, अनि 5वटा भएन त? त्यही भएर अब यो मान्छेले जानेन भनेर हामी पहिल्यै जजमेन्ट गर्छौँ होइन, यो मान्छे खत्तमै। तर त्यो मान्छे त झन् बढी जान्ने छ नि त। सरले चाहिँ 2 र 2 4 सिकाउँदै हुनुहुन्छ, उसलाई 5 पनि थाहा छ, तर सरले के सोच्नुभयो? यसलाई हिसाबै आउँदैन भनेर। त्यही भएर हामीले चाहिँ जजमेन्ट गर्नु हुँदैन को व्यक्ति कस्ता हुन् भनेर। त्यो जजमेन्ट गर्ने अधिकार पनि हाम्रो छैन। र अरू पनि योग्यताहरू छन्। जस्तो कि परीक्षित महाराज चाहिँ यो भागवत श्रवण गर्ने बेला कसरी रसवादन गर्नुभएको छ? टेस्ट, उहाँले कस्तो आस्वादन गर्नुभएको छ नि, क्वालिटी अफ टेस्ट भनौँ। उहाँले त्यो आस्वादन गर्ने, मह खान मन लाग्ने व्यक्तिलाई एकचोटि खाएपछि अर्कोचोटि नै चाटौँ जस्तो हुन्छ। कहिलेकाहीँ पनिर खान मन लाग्ने व्यक्तिलाई एउटा पनिरको टुक्रो खाएपछि अर्को पनि हालौँ, मुखमा हालिहालौँ जस्तो हुन्छ, अनि अर्को पनि हालिहालौँ हुन्छ। अनि जब यो प्रसाद सर्भ गर्ने भक्ता हुनुहुन्छ अनि उहाँले चाहिँ प्रसादको प्लेट लिएर भाँडो लिएर आए पछाडि चाहिँ मलाई अलिकति 1 स्पुन बढी हालिदिने हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन? त्यस्तै गरेर यो भागवत श्रवण गर्नलाई नि रुचि चाहिन्छ, टेस्ट हुनुपर्छ। र त्यो टेस्ट कोसँग छ? परीक्षित महाराजसँग छ। त्यही भएर उहाँले भागवतको श्रवण गरेर त्यो श्रवण गरेको फल प्राप्त गर्नुभयो। र त्यसै गरेर इगरनेस, एउटा रसवादन हुन्छ, अर्को चाहिँ इगरनेस, एउटा खाँदाखेरि मन पार्ने। रसवादन भनेको के हो? जति कथा सुन्यो त्यति मिठो भयो। अनि त्यसपछि हुन्छ के हुन्छ? इगरनेस। अब के होला? हिरण्यकशिपुले परीक्षितलाई चाहिँ प्रहलादलाई मार्नका लागि पहाडबाट फ्याँक्यो, हात्तीले गुल्चिन। अब के होला? इगरनेस हुन्छ नि। त्यो भनिन्छ नि भागवत श्रवण गर्ने व्यक्ति, भागवत श्रोता कस्तो हुनुपर्छ? माछा जस्तो। भनेको माछा किन तुलना गरियो? जसको चाहिँ परेला हुँदैन। अनि परेला नभएपछि के हुन्छ? आँखा के हुन्छ? जहिले नि खुला हुन्छ कि हुँदैन? त्यस्तै गरेर भागवत श्रवण गर्ने श्रोता पनि एकदम कौतूहल हुनु पर्यो, इगर हुनु पर्यो। यसपछि के होला? झ्याप्प झिलिप के अरे आँखा झिम्काउँदाखेरि त कता के छुटिसक्ने भनेर होइन, यसो गरेर मेडिटेट गरेर अनि त्यही सपना देखेर त्यसपछि फिल्म बनाएर उठ्नु भएन भागवतमा बसेको बेलामा।
होइन। युजली भक्त श्रवण गर्ने भक्तहरू के भन्छ, निद्रा लाग्यो भने आँखा बन्द गरेको जस्तो अनि सुन्या होला भन्ने पायो भने टाउको यसो हल्लाउने त्यो बुल होइन, साँडे जस्तो गर्ने, तर भित्र सुन्या हुँदैन, निद्रा निदाइरहेको हुन्छ भित्र। त्यस्तो हुनु हुँदैन। आँखा अब के होला, अब के होला, अझ भक्तसँग आई कन्ट्याक्ट हुनुपर्छ। किनभने चाहिँ हामीहरूले भन्छौँ नि, श्रवणबाट शब्दबाट त त्यही 15-20% मात्रै आउने हो, 20-25% मात्रै आउने हो। बाँकी 75-80 अथवा त्योभन्दा बढी पर्सेन्ट भाव त के हुन्छ, त्यो वक्ताको भाइब्रेसनबाट जाने हो। सो सकेसम्म त्यही भएर अहिले हामी न त बाध्यताले टाढा टाढाबाट युट्युबमा हेर्छौँ, फेसबुकमा हेर्छौँ, मोबाइलबाट सुन्छौँ, त्यो पनि ठिक छ। लाइभमा सुन्दाखेरि अझै भाइब्रेसन आउँछ, त्यही भएर लाइभ सुन्दा मजा आउँछ, अफलाइन सुन्दा अलि मजा आउँदैन। अनि अझ प्रत्यक्ष हुँदाखेरि त कति बढी फाइदा हुन्छ कि, किन भाइब्रेसन पनि आइरहेको हुन्छ, त्यो अझ बढी भाइब्रेसन आएको हुन्छ। सो त्यही भएर हामी अत्यन्त इगर हुनुपर्छ, जुन चाहिँ परीक्षित महाराजमा थियो। र पाँचौं हामीले देख्न सक्ने चाहिँ ग्रेटिट्युड, एकदम कृतज्ञ हुनुहुन्थ्यो परीक्षित महाराज। सुखदेव गोस्वामी सामु यति कृतज्ञ हुनुहुन्थ्यो कि होइन, उहाँले बार बार सुखदेव गोस्वामीलाई आफ्नो कृतज्ञता व्यक्त गर्नुहुन्छ। त्यही भएर त्यो व्यक्ति, त्यो श्रोता जसले आफ्नो गुरुप्रति अर्थात् वक्ताप्रति कृतज्ञता जाहेर गर्छ नि, व्यक्त गर्छ नि, त्यो व्यक्तिले भागवत श्रवण गर्न सक्छ, भागवत बुझ्न सक्छ। सो कृतज्ञता हामीले हुनैपर्छ। हामी चाहिँ त्यही भएर भन्छ, इफ यु आर नट ग्रेटफुल यु आर ग्रेटफुल, FOL। इफ यु आर नट ग्रेटफुल, यदि कृतज्ञ छैनौँ भने, ग्रेटफुल छैनौँ भने, वी आर ग्रेट, ठुलो फुल, फुल नम्बर 1, मूर्ख नम्बर 1 हुन्छ। त्यही भएर गुरुले हामीलाई जीवनभरिको के गर्नुहुन्छ, अनुभूति दिनुहुन्छ होइन। हामीले त्यही पढ्दाखेरि त बुझ्दैनौँ, छेउ टुप्पो मेसो टुप्पो फेद केही मेसै पाउँदैनौँ। तर गुरुले चाहिँ एकदम रोचक तरिकाले प्रस्तुत गर्नुहुन्छ र कति मेहनत गर्नुभएको छ शिष्यलाई तार्नका लागि, भवसागरबाट तार्नका लागि। त्यही भएर शिष्य पनि त्यो अनुसार के हुनुपर्छ, ग्रेटफुल हुनुपर्छ। यसरी हुन त अरू पनि योग्यताहरू छन्, तर भागवतमा चाहिँ सरसर्ती हेर्दाखेरि परीक्षित महाराजको तरिका सही थियो भगवानको कथा श्रवण गर्ने। पहिला भक्त अनि भगवान। दोस्रो, परीक्षित महाराज नन जजमेन्टल, कसैलाई तराजुमा राख्नुहुन्थेन। तेस्रो, परीक्षित महाराजमा चाहिँ त्यो रुचि थियो, स्वाद रसवादन गर्नुहुन्थ्यो। चौथो, उहाँ चाहिँ उत्सुक हुनुहुन्थ्यो, कौतूहलता थियो। र पाँचौं, कृतज्ञ हुनुहुन्थ्यो। त्यही भएर भागवतको श्रवण गर्न सक्नुभयो र हामीहरूले यसरी भागवतको श्रवण गर्नका लागि परीक्षित महाराजबाट प्रेरणा लिन सक्छौँ र जीवनलाई धन्य बनाउन सक्छौँ।